राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई आजै पार्टी सभापति घोषणा गर्ने तयारी गरेको छ। 13 माघमा सर्वोच्च अदालतको आदेशपछि रविको सांसद पदसँगै पार्टी सभापति पद पनि गुमेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएसँगै उनलाई फेरि पार्टी सभापति घोषणा गर्ने तयारी भइरहेको रासोपा प्रवक्ता मुकुल ढकालले बताएका छन्। रवि लामिछाने नागरिकताको लागि अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा रहेका छन्। ढकालले भने नागरिकता लिएर फर्किने बित्तिकै उहाँलाई पार्टी सभापति घोषणा गरिन्छ। रविलाई पार्टी सभापति घोषणा गर्न 3 बजे राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक राखेको छ। नागरिकता विवादमा सांसद पदसँगै पार्टी सभापति पद पनि गुमाउनु परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले ढोल प्रसाद अर्याललाई कार्यवाहक पार्टी सभापति र संसदीय दलको नेता छानेका थिए।